왜 그거 세뇌 돼서 내가 나서 나오는 거 빨리 나와 나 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 जनमुक्ति मोर्चा विनय खेमा विनय खेमा पार्टी तर्फबाट हामी दार्जिलिङको पिपललाई दार्जिलिङको पब्लिकलाई चाहिँ हामी अवेरनेस गर्न चाहिँ हिजोदेखि दिस इज आवर सेकेन्ड डे आज चाहिँ हाम्रो दोस्रो दिन हो र है हामी मान्छेलाई प्रत्येक यो डल्लै टाउनमै घुमेर गएर प्रत्येक दोकानमा प्रत्येक बजारमा गल्लीमा यो तपाईँको यो यो ट्याक्सी स्ट्यान्डहरू एभ्रिवेयर गएर चाहिँ उहाँहरूलाई हामी अवेरनेस गराउँदैछ कि यो जुन चाहिँ यो सेकेन्ड फेजको कोभिड जुन चाहिँ छ कोभिड स्ट्रेन जुन चाहिँ छ त्यो चाहिँ एकदमै डेन्जरस छ सो प्लिज एटलिस्ट केही नभए पनि तपाईँले म कम्पलसरी मास्क चाहिँ लगाइदिनुहोस् अनि एज वेल यो के अरे सेनिटाइजर पनि युज गरिदिनुहोस् भनेर चाहिँ त्यही अवेरनेस गराउँदै चाहिँ हामी पार्टीको तर्फबाट चाहिँ हामी होल दार्जिलिङ सहरलाई नै यसरी अवेरनेस गराउँदै हिँडिरहेको छौँ हजुर हामीले आज देख्दैछौँ तपाईँहरूले सेनिटाइजर पनि बाँड्नुहुँदैछ पनि राम्रो खालको बाँड्नुहुन्छ हजुर हजुर कति सेनिटाइजर कति मात्र आज वितरण गर्नु आज तपाईँको आज मात्रै आज हामीले हिजो छोडेर आजको मात्रै सेनिटाइजर हाम्रोमा 500 पिसेस थियो र मास्क चाहिँ हाम्रोमा 5000 पिसेस थियो है सेनिटाइजर चाहिँ अलिकति स्टक कम्ती भएकोले गर्दा हामीले ज्यादा गर्नु सकेन र मास्क चाहिँ हामीले अलमोस्ट अहिले 5000 चाहिँ हामीले डिस्ट्रिब्युट गर्दै आइसक्यो तल टाउनदेखि आएर यहाँ कविस्टेन्टसम्म आइपुग्दा चाहिँ म मोस्ट प्रोभाबली 5000 पिसेस चाहिँ हामीले बाँडिसकेको छौँ टाउनलाई मात्रै ध्यान दिनुहुन्छ कि गाउँ बस्तीमा पनि ध्यान दिनुहुन्छ नै हामीले टाउनलाई चाहिँ किन इम्पोर्टेन्टली म्याच उयो गरेको भन्दाखेरि हामीले प्रोजेक्ट गरेको भन्दाखेरि टाउनमा चाहिँ गाउँ बस्ती अब कमान बस्ती सबै जग्गाबाट एउटा यो सेन्टर भएकोले गर्दा सौदापात रासिन पानी है एउटा ब्याङ्कको सबै कामले गर्दा बजारमा चाहिँ बेसी भिड गाउँमा भन्दाखेरि पनि तपाईँको यो सहर बजारमा चाहिँ बेसी भिड भएकोले गर्दाखेरि चाहिँ यहाँबाट हामी अवेरनेस गर्न सुरु गरेको र त्यसरी नै हामीले प्रत्येक गाउँघरमा पनि हामीले यो प्रकारको अवेरनेस चाहिँ गर्दै गइरहेको छ आफ्नो आफ्नो गाउँघरमा पनि है आफ्नो आफ्नो जग्गामा पनि यो हामीले अवेरनेस चाहिँ गर्दैछ हजुर हामीले हाम्रो पार्टीगत हिसाबले त हामीले फिलहाल कस्तो प्रकारले सोचेको छ भन्दाखेरि हामी अस्ति भर्खर हामीले दुई तिन दिन अगाडि मात्रै हामीले जिटिए हेल्थ एक्जिक्युटिभसँग दसैँ मिटिङ गरेको थियौँ है उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ र जाँदा चाहिँ जाँदा मान्छेलाई हामी के अपिल गर्न चाहन्छौँ भनेदेखि चाहिँ अगर तपाईँको एकदमै नेसेसरी काम केही छैन भनेदेखि जरुरी काम केही छैन र तपाईँलाई बाहिर निस्किनु त्यस्तो केही जरुरी छैन भने चाहिँ ननिस्किदिनुहोस् घरमै बसिदिनुहोस् है घरमा बसेर आफ्नो सेफ्टीको सेफ्टी प्रिकसन लिन सक्नुहुन्छ आफू बासे भने आफूले आफ्नो परिवार आफ्नो गाउँघर समाज सबैलाई बचाउन सक्नुहुन्छ यस प्रकारले चाहिँ हामीले सोचेको छौँ हजुर